नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा विभिन्न कक्षाहरूको हामीले भिडियोहरू बनाएर राखिसकेका छौँ है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ है त अनि तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले फ्री सेवामा यो हाम्रो च्यानल सुचारु गरेका छौँ र मलाई पूर्ण विश्वास छ तपाईँहरू हाम्रो च्यानलसम्म गएर होइन आफूले नजानेका कुराहरू मजासँग खोजी खोजी पढ्नु हुनेछ होइन र त्यसको साथसाथै आफ्ना आफन्तजनहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव पनि दिनुहुनेछ र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त र नमस्कार सबैजनालाई के छ भाइ बहिनीहरू सबैजना आरामै हुनुहुन्छ त भन्नुहोस् सबैजना आरामै हो भन्नुहोस् त पक्कै पनि सबैजना आरामै हुनुहुन्छ है त बोल्नुपर्छ है बोल्नुपर्छ तपाईँ पनि बोल्नुपर्छ है त पढ्दाखेरि सुनेर मात्र हुँदैन बोल्नु बोल्नुपर्ने पर्छ है त्यस्तै ते आज हामी के पढ्दैछौँ रे ओ, को हो कक्षा चारमा रहेको सामाजिक अध्ययन भन्ने पाठ हामी पढ्दैछौँ है त मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने एउटा पाठ थियो त्यसको हामी सामाजिक अध्ययन भन्ने खण्ड क पढिरहेका छौँ है त ल हेर्नुहोस् यहाँ तपाईँलाई मैले एउटा चित्र बनाइदिएको छु यी ट्याक्क लगाएर कस्तो छ यो चित्र हेर्नुहोस् त राम्रो छ नि होइन पक्के पनि राम्रो छ होला र यसै गरी हामीले के गरेको थियौँ त पछिल्लो कक्षामा अथवा योभन्दा अगाडिको भिडियोमा हामीले के गरेका थियौँ त एकै चार सुरु गरिसकेका थियौँ अब एकै चारमा के थियो नागरिक चेतना थियो होइन नागरिक चेतना भनेको के हो भन्ने कुराहरू हामीले थाहा पाइसकेका थियौँ योभन्दा अगाडि हामीले बाल अधिकारको बारेमा पढेका थियौँ त्यतिखेर होइन पहिलो पाठमा होइन बाल अधिकार भनेको के हो भन्ने जस्ता कुराहरू पनि हामीले सिकिसकेका थियौँ होइन त र के के रहेछन् बाल अधिकारहरू थाहा छ थाहा छ भने तल कमेन्टमा लेखेर पठाउनु होला है त ल तपाईँले ता पढेर कतिको सम्झिनु भएको रहेछ कमेन्टमा बाल अधिकार के के रहेछन् त्यो लेखेर पठाउनु होला है ल यति चाहिँ तपाईँलाई मैले पहिले नै कार्य दिइसकेँ है गृह कार्य ल पाठ दुई भनेर यहाँ दिएको छ र पाहाड दुईमा तपाईँलाई दिएको रहेछ बाल सहभागिता भनेर दिएको छ के भनेको छ भाइ बहिनीहरू बाल सहभागिता है त बाल सहभागिता भनेको के रहेछ त कुनै पनि कार्यमा अब सुन्नुहोस् है राम्रोसँग बाल सहभागिता भनेको के हो तपाईँहरूलाई था थाहा छ सहभागिता भनेको भाग लिनु हो ल ठिक छ बाल भनेको साना साना भाइ बहिनीहरू होइन बालबालिकाको बालबालिकाले भाग लिनुलाई बाल सहभागिता भनिन्छ भन्नुभयो ल ठिक छ यो पनि तपाईँले भनेको कुरा ठिक हो त्यस्तै के भन्न सकिन्छ भने यदि कुनै पनि कार्यक्रममा हाम्रो समुदाय हाम्रो घर हाम्रो स्कुल होइन हाम्रो समुदायमा केही त्यस्ता कार्यक्रमहरू हुन्छ होइन जसमा बालबालिकाको सहभागिता छ भने मात्र हामीले के भन्छौँ बाल सहभागिता भन्छौँ है के भन्छौँ यदि बालबालिकाको सहभागिता कुनै पनि कार्यक्रममा छ भने हामीले के भन्छ के भन्छौँ त बालबालिकाको सहभागिता अथवा बाल सहभागिता भन्छौँ है त्यस्तै तपाईँहरू के के कार्यक्रमहरूमा सहभागी लिनुभएको छ मलाई भन्नुहोस् त हो ए तपाईँ गीत गाउने कार्यक्रममा सहभागिता लिनुभएको छ ठिक छ केही भएन त्यस्तै बाल दिवसमा लिनुहुन्छ होला होइन बाल दिवस भनेर मनाउनुहुन्छ होला होइन त्यो बाल दिवसको दिन तपाईँहरूको छुट्टी पनि हुन्छ है तपाईँहरूको दिन हो भनेर है त त्यसै गरी तपाईँहरूले होइन आफ्नो सांस्कृतिक कार्यक्रमहरूमा होइन संस्कृति झल्काउने कार्यक्रमहरूमा पनि भागहरू लिनुहुन्छ होला होइन त्यस्तै गाउँघरमा हुने कार्यक्रमहरूमा पनि तपाईँहरूले भाग लिनुपर्ने हुन्छ है त त्यस्तै स्काउटहरूमा भाग लिन सक्नुहुन्छ होइन इको क्लबहरूमा भाग लिन सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले वृक्षारोपण कार्यक्रमहरू बिरुवाहरू रोप्ने कार्यक्रममा पनि भाग लिन तपाईँले सक्नुहुन्छ है त जहाँ कतै जहाँ जता होइन जहाँ जहाँ भाग लिन सकिन्छ त्यहाँ त्यहाँ तपाईँले भाग लिनु होला है त भाग चाहिँ लिनुपर्छ है सहभागिता हुनु पऱ्यो अनि मात्र बाल सहभागिता हुन्छ अब तपाईँहरूले बोलाइन्छ ल बाल सहभागिता गर्नुपर्छ भन्यो तपाईँहरू त्यहाँ कार्यक्रममा नगएर गुच्छा खेल्न जाने होइन खोला माछा मार्न जाने काम गर्नु हुँदैन है र कतिपय भाइ बहिनीको बानी के हुन्छ घरमा बस्यो खेल्ने पनि कस्तो थाहा कुलाकुला जाने माछा मार्ने गल्का हान्ने होइन गुच्छा खेल्ने उठपट्याङ उटपट्याङ उट उट काम गर्ने क्या नराम्रो नराम्रो काम मात्र गर्ने त्यस्तो कार्यहरू हामीले गर्नु हुँदैन है त अधिकार पाएका छौँ त्यो अधिकारलाई त सदुपयोग गर्नु पऱ्यो नि होइन त हो नि हो त्यस्तै हो क्या जस्तै तपाईँलाई घरबाट पाँच सय रुपियाँ दिनुभयो भने के गर्नुहुन्छ त्यो पाँच सयको पुरा झुवाम हुन्छ नि की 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 के के चाहिने चाहिने सामानहरू किनेर सक्नुहुन्छ नि हो त्यस्तै तपाईँलाई पनि अधिकार दिइएको छ सहभागिता हुने त्यहाँ पनि अधिकार लग्नु पऱ्यो नि त त्यहाँ पनि त तपाईँ गरेर उपस्थिति हुनु पऱ्यो है त हो यस्तो कुराहरू हामीले बुझ्नुपर्छ जहाँ कतै सहभागिता लिनु पऱ्यो है नाच्नलाई हो अहिले तपाईँ जान्नु न के भएर एक दुईचोटि गएर नाच्नुहोस् त सुरुमा हाँस लान्ला मानिसैहरू हाँस्छन् होइन जे भए पनि कमेडी नाच्दा हँसाउनु भयो नि त अरूले हँसाएर अरूले नाचेर केही पनि कोही पनि हाँस्दैन नि तपाईँ नाचेपछि सबै हाँस्छन् कति तपाईँ कति पावरफुल हुनुहुन्छ हेर्नुहोस् त तपाईँसँग कत्रो कला त्यत्रो मानिसले हँसाउन सक्नुहुन्छ है त हो बिस्तारै बिस्तारै सिक्दै जाने हो है सबै कुरामा सहभागिताहरू होला है त त्यस्तै तपाईँको स्कुलमा पनि केही विभिन्न कार्यक्रमहरू हुन्छ शुक्रबारे कार्यक्रमहरू त्यहाँ पनि तपाईँहरूले सहभागिता लिनु होला है त ल यसरी हामीले यो बाल सहभागिताको बारेमा केही सानो सानो के कुराहरू हामीले के गर्यौँ त भन्नुहोस् चर्चा गरिसकेका छौँ है त त्यस्तै तपाईँहरूको अधिकार भनेको के हो त अब तपाईँहरू बाल सहभागिता भन्यो होइन अब हामी तपाईँहरूले त बाल सहभागिता गरायौँ होइन त्यहाँ गएर तपाईँको पनि कुराहरू सुनिन्छ के कस्तो गर्दाखेरि राम्रो हुन्छ भन्दाखेरि तपाईँहरूको तपाईँहरूले पनि नियम बनाउन सक्नुहुनेछ होइन तपाईँले पनि आफ्नो चाहिएको नेताहरू पनि छान्न सक्नुहुन्छ होइन तपाईँहरूलाई मन परेको टिम लिडर पनि बनाउन सक्नुहुनेछ है त हो यो के हो त बाल सहभागिता भनिन्छ है त र भाइ बहिनीहरू अब हामी यो पाठ पढ्न जाँदैछौँ यो पाठमा के दिएको रहेछ यसो पढौँ है त ल सबैजनाले ध्यान दिएर मसँगै यो पाठ पढौँ है पढ्नु होला सबैजनाले पढ्नु होला है त यहाँ के लेखेको रहेछ सर र पढेर सुनाउनु सक्नुहुन्छ मलाई पक्कै पनि सक्नुहुन्छ होला ल म सँगसँगै पढौँ है त हिजो मिसले हामीलाई घर कहाँ हिजो मिसले हामीलाई घर परिवार र विद्यालयमा हुने क्रियाकलापमा सहभागी हुन पाउनु बाल अधिकार हो भन्नुभएको थियो हेर्नुहोस् हिजो तपाईँले पाठ एकमा पनि भयो होइन के भन्नुभएको थियो मिसले के भन्नुभएको थियो घर परिवार र विद्यालयमा हुने कार्यक्रमहरूमा अथवा क्रियाकलापहरूमा सहभागिता लिनु भने के हो त बाल अधिकार हो भनेर भन्नुभएको थियो होइन अगाडिको पाठमा पनि तपाईँले सम्झिन सक्नुहुन्छ होइन योभन्दा अघिल्लो पाठमा पनि हामीले पढेका थियौँ होइन तिनजना साथीहरू गएका थिए को को गएका थिए सुनिता दोर्जे मुनिया र आलम गएर सोधेका थिए त्यतिखेर पनि मिसले भन्नुभएको थियो धेरै कुराहरू सिकाउनु भएको थियो है त त्यही कुरा यहाँ दोहोऱ्याइएको छ है त तर विद्यालयमा हामी कसरी सहभागी हुने होला भनेर यहाँ आङरिताले कक्षामा शिक्षकलाई सोधे भनेर यहाँ लेखेको छ हेर के भनेको छ हिजो त हामीलाई मिसले बाल अधिकारको बारेमा भन्नुभयो जस्तै घर परिवार विद्यालयमा हुने क्रियाकलापहरूमा भाग लिनु भनेको पनि बाल अधिकार रहेछ नि सर तर हामीले यो विद्यालयमा के कसरी भाग लिन सक्छौँ भनेर आँग्रिताले आफ्नो सरलाई सोध्नु भएको रहेछ है यहाँ लेखेको छ आँग्रिताले शिक्षकलाई सोधे भनेर यहाँ लेखेको छ है त त्यस्तै शिक्षकले भन्नुहुन्छ अब शिक्षकले के भन्नुहुने रहेछ हेरौँ है त शिक्षकले भन्नुभयो विद्यालयका विभिन्न क्रियाकलापहरू जस्तै कस्तो है कस्तोलाई बाल सहभागिता भन्ने रहेछ हेर्नुहोस् है विद्यालयमा हुने क्रियाकलापहरू अथवा कार्यहरूमा है त कक्षाको मोनिटर छान्ने हो तपाईँको कक्षाको मोनिटर छान्ने पनि तपाईँहरूकै के, के रहेछ नेतृत्वमा रहेछ है त त्यस्तै विद्यालयको नियम बनाउने होइन हाजिर जवाब खेलकुद जस्ता अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दा तिमीहरू सहभागी हुन पाउँछौ भन्नुभएछ कस्तो कस्तो ठाउँमा बाल सहभागिता हुने रहेछ त स्कुलमा भन्नुहोस् त विद्यालयमा खै त बोलेको भन्नुहोस् है कस्तो कस्तो ठाउँमा हो हो कक्षाको मोनिटर छान्ने बेलामा होइन त्यस्तै विद्यालयको नियमहरू बनाउँदाखेरि होइन त्यस्तै हाजिर जवाफहरू खेल्दाखेरि होइन त्यस्तै खेलकुद जस्ता अतिरिक्त अरू अरू अन्य अन्य भनेको है त अतिरिक्त भनेको अरू अन्य क्रियाकलापहरू सञ्चालन गर्दा तिमीहरू सहभागी हुन पाउँछौ भनेर यहाँ लेखेको छ यो तिमीहरूको अधिकार हो सरले पनि भन्नुभयो यो पनि तिमीहरूको अधिकार हो होइन त्यत्तिकैमा सबै विद्यार्थीहरूले एकै स्वरमा भने मिस त्यसो भए आज हाम्रो कक्षामा मोनिटर छानौ न हेर्नुहोस् है के भनेछन् सरले के भन्नुभएछ हाजिर जवाब कक्षाको मोनिटर छान्ने विद्यालयको नियम बनाउने होइन त्यस्तै ते खेलकुद जस्ता अतिरिक्त किला क्रियाकलापहरूमा तिमीहरूको सहभागिता हुनसक्छ यो पनि तिमीहरूको अधिकार हो भन्दाखेरि के भन्नेछन् त विद्यार्थीले त्यसो भए हाम्रो कक्षाको मोनिटर छान हुन्छ भनेर सबैजनाले आफ्नो मिसलाई एकै स्वरमा भनेछन् शिक्षकले हेर्नुहोस् है शिक्षकले के भन्नुभएछ भन्नुभयो ठिक छ त्यसो भए तिमीहरूको तिमीहरू को को मोनिटर बन्ने हात उठाऊ भनेर सोध्नु भएछ त्यसो भए तिमीहरू को को मोनिटर बन्ने हात उठाउ त भन्दाखेरि त्यत्तिकैमा राजु पाल्टेन र रतियाले हात उठाए हेर्नुहोस् तिनजना साथीहरूले हात उठाएछन् को कोले राजु भन्नेले पाल्टेनले र रतियाले हात उठाएर हामी बन्छौँ अथवा म भन्ने म भन्ने भनेछन् है त शिक्षकले भन्नुभयो मनिटरका लागि अब तिनजना मध्ये एकजना छान्न चुनाव गर्नुपर्छ अब मोनिटरको चुनाव गर्न सबैजना तयार भए होइन अब के अरे त राजु पल्टन र रतियाले के अरे मोनिटर बन्ने भने होइन तिनवटा उम्मेदवार भएछ कि अब कक्षामा है अब उनी तिनवटा तिनवटा मध्ये एउटा त छान्निनु पऱ्यो त्यो छानिनको लागि के गर्नु पऱ्यो त तपाईँहरूले चुनाव गर्नु पऱ्यो भोट हाल्नु पऱ्यो तपाईँलाई मनपर्ने मान्छेमा है त हो त्यही कुरा यहाँ भइरहेको छ र यहाँनिर हेर्नुहोस् चित्रमा हामीले देख्न सक्छौँ सरले यहाँ के भन्नुभएको छ यहाँ तल लेख्नुहोस् है यहाँनिर के लेखेको छ सा। साथी हो कार्यक्रममा तिमीहरू को को सहभागी हुने भन्दाखेरि यहाँ सबैले म महुने म पनि म पनि भन्ने छन् त्यस्तै सरले यहाँनिर भन्नुभएको छ धेरै राम्रो कार्यक्रममा सहभागी भयो भने तिमीहरूको व्यक्तित्व विकास हुन्छ विद्यालयको वातावरण पनि मैत्रीपूर्ण हुन्छ भन्नुभयो शान्त हुन्छ भनेको है त मैत्रीपूर्ण भनेको विद्यालयको वातावरण पनि शान्त हुन्छ होइन र यदि कार्यक्रमहरूमा तिमीहरूले सहभागिता ल्यायो भने तिमीहरूको के हुन्छ व्यक्तित्व विकास हुन्छ होइन तिमीहरूको पर्सनालिटी भन्छ व्यक्तित्वलाई होइन अङ्ग्रेजीमा विकास हुने रहेछ है त अङ्ग्रेजी पनि थाहा पाउनुपर्छ है हामीले अलिअलि भए पनि अङ्ग्रेजी त जान्नु पऱ्यो नि होइन त जान्नु परिहाल्यो होइन बढिङ पढ्ने साथीले आएर पर्सनालिटी डेभलपमेन्ट भन्यो भने ए गरेर बस्ने होइन है ए त्यसले भनेको पनि के हो त ए व्यक्तित्व विकास कि भने त रहेछ नि भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त्यस्तै शिक्षकले के गर्नुभएछ त कागजको सानो टुक्रामा तिनजना मध्ये आफूलाई ठिक लागेको एकजनाको नाम गोप्य रूपमा लेख्न लगाउनु भयो सबै विद्यार्थीहरूले लेखेका टुक्राहरू हेर्नुहोस् के गर्नु भएछ अब सरले चुनाव गर्न भन्नुभएछ ल अब त्यसो भए हामी चुनाव गरौँ न त होइन तिमीहरूलाई जे जो ठिक लाग्छ तिमीहरूले लुकाएर त्यसको नाम लेख है भन्नुभएछ है त अनि एउटा सबलाई लेख्न लगाएर के गर्नु <coughs> त ती सबै लेखेका टुक्राहरूलाई एउटा बट्टामा जम्मा पारिए हो अथवा जम्मा गर्नुभएछ र शिक्षकले सबै टुक्राको नाम पढ्दै गर्नुभयो रतिया कलवारले सबैभन्दा बढी मत ल्याएर विजय भइन् हेर्नुहोस् है रतिया कलवारले के गरिछिन त सबैभन्दा बढी मत लिएर विजय भइन् हेर्नुहोस् कति मजाको है त दुईवटा केटा एउटा केटी उठेकी थिइन् के भयो त रतियाले जितेछन् है त सबैले ताली बजाएर समर्थन गरे मोनिटरले गर्ने कामका बारेमा पनि छलफल गरियो होइन अब मोनिटर त हामीले सिलेक्ट गऱ्यौँ होइन चुज्यौँ अथवा छान्यौँ अब त्यो मोनिटरले गर्ने काम के के हुन्छ त्यसको पनि बिस्तारै बिस्तारै छलफल गरिएको रहेछ है त रहे यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू बाल अधिकारको बारेमा अथवा बाल सहभागिताको बारेमा हामीले धेरै कुरा थाहा पायौँ है त त्यस्तै स्कुलमा के कस्ता ठाउँमा हुने रहेछ त कक्षाको मोनिटर छान्ने होइन त्यस्तै विद्यालयको नियम बनाउने हार्ज हाजिर जवाब जब, खेलकुद जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागिता लिने बालबालिकाको सहभागिता रहेछ त्यस्तै समुदायमा के हुन्छ त अब फोहोर मैलो भइरहेको हुन्छ होइन सरसफाइ अभियोग होइन अथवा योजनामा तपाईँहरू जान सक्नुहुन्छ होइन कि बाटोघाटो बन्दैछ भने तपाईँले गर्न सक्ने पानीहरू पुऱ्याइदिन सक्नुहुन्छ होइन भएको खाजाहरूलाई बाँड्न सक्नुहुन्छ हो यो नै के हो बाल सहभागिता हो है त ल ठिक छ यसरी हामीले बाल सहभागिता भनेको के हो बुझिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला है त र यदि बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्नुपर्ने हुन्छ म केही छिनमा होइन अब यो भिडियो सकिँदाखेरि अन्तिममा अब यहाँको क्रियाकलापहरू बनाइसकेपछि होइन गराइसकेपछि तपाईँलाई एउटा नम्बर दिन्छु त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नु होला हामी तपाईँलाई सिकाउनेछौँ है त ल हेर्नुहोस् क्रियाकलाप हाम्रो सुरु भयो है सबैजना भाइ बहिनीहरू तयारी अवस्थामा बस्नु होला क्रियाकलाप सुरु भइसकेको छ ल एक नम्बरमा के लेखेको छ एक नम्बरको प्रश्नले के भनेको छ होला पढ्नुहोस् त यहाँ भनेको छ पाठमा जस्तै तिमीहरू पनि आफ्नो मनिटर छान मतदान गर्न कागजका टुक्रा र मत सङ्कलन गर्ने एउटा बट्टा पनि तयार गर र चुनावको अभ्यास गर भनेको छ के भनेको छ जसरी यो पाठमा मनिटर छान्यौ होइन कक्षाको के गर्यो मनिटर छानियो को छानिन् त रतिया कलवार है त रतिया कलवार मोनिटर भएकी थिइन् त्यसै गरी अब तपाईँहरूले पनि के गर्नु पऱ्यो कक्षा कोठामा को को मोनिटर बन्ने भनेर पहिला हात उठाउनु लगाउने र पक्कै पनि जो जसलाई इच्छुक हुनुहुन्छ होइन मोनिटर बन्न इच्छुक हुनुहुन्छ उहाँले के गर्नुहुन्छ त उहाँलाई के गर्नु पऱ्यो भन्नुहोस् त उहाँहरूको नामहरू टिप्नु पऱ्यो होइन को को हुनुहुन्छ टिप्ने र तपाईँलाई जो जो मनपर्छ होइन त्यहाँ भएको मान्छेहरूमध्ये कुन मनिटर हुँदाखेरि तपाईँलाई ठिक लाग्छ त्यसको नाम लेख्नुपर्ने हुन्छ र त्यो पेटीमा अथवा त्यो एउटा जुन बट्टा अघि बट्टा भनेको छ नि बट्टा हो त्यो बट्टामा आफूले लेखेको नाम लगेर खुसुरुको लगाएर हाल्ने पछि सरले आएर गर्नुहुन्छ जसको नाम धेरै हुन्छ त्यो नै के हुन्छ त कक्षा कोठाको मनिटर हुन्छ है त ल यो कुरा तपाईँले थाहा पाइसक्नु भएको छ अब तपाईँहरूले के गर्नु पऱ्यो भन्दा आफ्नो कक्षामा एउटा नयाँ मनिटर छान्नु पऱ्यो है त ल यो पनि तपाईँहरू के हो सहभागिता हो है त बाल सहभागिता हो है त्यसरी तपाईँले यो छान्नु पर्ने हुन्छ छान्नु होला त्यसै गरी दुई नम्बरमा छ भाइ बहिनीहरू के लेखेको छ प्रश्नले पढ्न सक्नुहुन्छ ल ठिक छ पढ्नुभयो होला अवश्य पनि यहाँ लेखेको छ तलको चित्र हेरेर छलफल गर भनेको छ हेर्नुहोस् अब यो चित्रमा के देखाएको छ हेरौँ है त के के देख्नु भएको छ ल भन्नुहोस् त तपाईँले पनि आफ्नो पुस्तकमा हेरेर भन्नुहोस् हो यहाँ के लेखेको छ भने बुवा आमा दाइ बहिनी भएर बसिरहनु भएको छ है त म्याटमा बसिरहनु भएको छ पछाडि बेड छ सिरक छ सिरयानी छ है त त्यस्तै यहाँ छलफल भइरहेको छ के को बारेमा छलफल भइरहेको छ हेरौँ है त सायद बहिनी ठुली भएकी रहेछ है यी यिन चाहिँ बहिनी हुन् यो बहिनी यो चाहिँ दाजु है दाजु बहिनी है त बहिनी र दाजु है दाजुले के भनिरहेका छन् त अथवा यहाँ के कुरा भइरहेछ भने अब छोरीलाई छोरी ठुली भई स्कुल पठाउने कि नपठाउने भन्ने कुरामा यहाँ कुराकानी भइरहेको छ है त आमा र बुवाको बिचमा है त त्यतिकैमा दाजुले के भनेको छ अब त बुबा बहिनीलाई पनि स्कुल पढाउनु पर्छ होइन अब त बुवा बहिनी ठुली भए बहिनीलाई पनि स्कुलमा लगेर जानुपर्छ पर्छ भन्ने यहाँ निष्कर्ष आएछ अब यहाँ के यो चित्रमा हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा एउटा बाल अधिकार हामीले देख्न सक्छौँ होइन छोरा छोरी एउटै हुन् भन्ने होइन त्यस्तै अर्को छोरीलाई पनि पढ्न पठाउने यो त धेरै राम्रो कुरा हो महिला अधिकार भयो होइन त्यस्तै दाजुले आफ्नो बहिनीलाई के गरेको छ त सपोर्ट गरेका छन् है त उसले पनि पढ्न पाउने अधिकार चाहिन्छ होइन तपाईँहरूले पनि उसलाई स्कुल पठाउनु पर्छ भन्ने कुरा दाजुले यहाँ भनिरहेका छन् है त हो यो कुरा तपाईँले याद गर्नु होला है त यो चित्रमा के छ त अधिकारको कुराहरू भएको छ देखिन्छ त्यस्तै के छ त एउटा दाजुले आफ्नो बहिनीलाई बहिनी ठुल्यो भई अब यसले पनि पढ्न पाउने अधिकार छ भनेर आफ्नो बुवा मम्मीलाई भनेको पनि देख्न सकिन्छ है त यसरी यो चित्रको बारेमा हामीले चित्र हेऱ्यौँ र छलफल गरिसकेका छौँ है त भाइ बहिनीहरू ल अब हामी अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर तिनमा के छ ल भन्नुहोस् हो यहाँ लेखेको रहेछ तिम्रो घर परिवारका परिवारमा तिमीहरू के के काम गर्न काम र निर्णय गर्दा सहभागी हुन सक्छौ छलफल गरेर सूची बनाऊ भनेको छ के भनेको छ भाइ बहिनीहरू तपाईँहरूको घरमा होइन तपाईँहरू के के काममा सहभागिता लिन सक्नुहुन्छ होइन के के काम निर्णय गर्दाखेरि सहभागिता हुन सक्नुहुन्छ ती कामहरू लेख भनेको का छ अब तपाईँहरू पर्ने हुन्छ ल यहाँ क नम्बरमा लेखेको छ मेरो मेरो र घरका अरू दाजु लागि कडा कपडा किन्दा बने बने चा, कस्तो किन्ने भनेर छलफल गर्दा र निर्णय गर्दा म सहभागी सक्छु भनेको छ है त मलाई जस्तो कपडा चाहिन्छ त्यस्तो कपडा किन्नको लागि होइन मैले निर्णय लिन सक्छु भनेर यहाँ लेखेको छ है त त्यस्तै अर्को कस्तो खानेकुरा खाने है त पोषण खानु पऱ्यो कस्तो खानेकुरा खाने भन्नेमा है त कस्तो खानेकुरा खाने निर्णयमा है त त्यस्तो कस्तो खानेकुरा खाने निर्णय खाने है त पोषणयुक्त खानेकुरा हो त्यसमा पनि अब स्याउ सुन्तलाहरू हुनसक्छ होइन फलफुल खाने कि आलु मात्र खाने कि होइन लौकाहरू खाने कि हो यस्ता खानेकुरामा पनि निर्णय तपाईँले लिन सक्नुहुन्छ है त त्यस्तै अरू के अरू केमा लिन सक्नुहुन्छ होला ल भन्नुहोस् अर्को पढाइ सम्बन्धी होइन अर्को तपाईँले आफ्नो पढाइ सम्बन्धी पनि के गर्न सक्नुहुन्छ बाल अधिकार अथवा के गर्न सक्नुहुन्छ सहभागिता लिन सक्नुहुन्छ है त पढाइ सम्बन्धी कार्यहरू हुँदाखेरि है यस्तो पनि तपाईँले लेख्न सक्नुहुनेछ है त ल यो क यी मैले लेखेका कुराहरू तपाईँले आफ्नो कविमा होला र त्यसको साथसाथै तपाईँले के गर्न सक्नुहुन्छ अन्य अरू कुराहरू पनि थप्न सक्नुहुन्छ है त त्यस्तै अरू केमा हुन्छ पैसा राख्नमा पनि तपाईँ सहभागिता हुनुहुन्छ होला अथवा निर्णय गर्नुहुन्छ होला होइन घरबाट पैसा दिनुहुन्छ र यति ठाउँमा यहाँ राख भनेपछि तपाईँले राख्नुहुन्छ होला होइन हो यो के हो त तपाईँ सहभागी हुने कार्यहरू हुन् है त त्यस्तै केमा हुन्छ त्यस्तै अब आमालाई खाना पकाउँदाखेरि सहयोग गर्न सक्नुहुन्छ होइन भाँडा माझ्दाखेरि होइन त्यस्तै बारीमा सघाउँदाखेरि हो यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ र तपाईँहरूले लेख्न सक्नुहुन्छ है त लेख्नु होला है लेख्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू ल मैले त माथि लगेँ यो सायद सार्नु भएको छ होला ढुक्क के हुनुहोस् केही हुँदैन है त त्यस्तै चार नम्बरमा छ यदि तिमी कक्षाको मोनिटरमा छानियो भने तिमीले के के काम गर्छौ साथीलाई र शिक्षकलाई सोध र लेख भनेको छ अब ले, यो तपाईँले लेख्नुपर्ने हुन्छ होइन यो पनि तपाईँलाई गृह कार्य छ अब तपाईँ मोनिटर हुनुभयो भने के गर्नुहुन्छ होला भन्नुहोस् त हो पहिला त क्लासलाई शान्त गराउनु पऱ्यो होइन कक्षालाई शान्त गराउनु पऱ्यो होइन अथवा कक्षामा कमी कमजोरी भएका कुराहरू जस्तै डस्टर होइन सगहरू भयो वाइट वाइटबोर्डहरू भयो होइन अथवा सरहरू समयमा आउनुहुन्छ आउनुहुन्न हो यस्ता कुराहरू तपाईँले हेर्नु पर्ने हुन्छ त्यस्तै विद्यार्थीको समस्यालाई है कक्षामा रहेका विद्यार्थीका समस्यालाई हामीले माथि सरहरूसम्म पुर्याउन सक्छौँ है त यो नै के ले हो मोनिटरका के हुन् कामहरू हुन् र यति मैले भनेका कामहरू तपाईँले लेख्नुहोला है त अथवा तपाईँले आफ्नो शिक्षकसँग सोधेर पनि लेख्न सक्नुहुनेछ है त र राम्रोसँग पढ्नुहोस् है र यस्तो केही त्यस्ता प्र प्रब्लम्सहरू छन् होइन प्रश्नहरू छन् जुन कुरा तपाईँले बुझ्नुभएको छैन भने हामीलाई यो नम्बर है सबैजना टिप्नुहोस् नौ आठ चार नौ पाँच नौ पाँच आठ नौ पाँच भनेर मैले यहाँ लेखिदिएको छु हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् होला हामी तपाईँलाई सिकाउनेछौँ है त अथवा तपाईँले यही नम्बरमा वाट्सएपमा होइन त्यस्तै भाइबरमा र त्यस्तै केमा टेलिग्राममा है मेसेज गरेर पनि के गर्न सक्नुहुन्छ सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्नु होला हामी तपाईँलाई सिकाउनेछौँ है त नजानेको कुरालाई सोध्नु होला है नजानेको कुरालाई सोध्नु पर्ने हुन्छ बगैँदा सोध्नु होला है लजाउनु पर्ने हुँदैन है त तपाईँ आज तपाईँले जान् नजानेको कुरा सोध्नु भएन भने भोलि पनि केही कुराहरू नजान्न सक्नुहुन्छ नसोध्ने बानी लाग्छ र त्यो नसोध्ने बानीले जिन्दगी सधैँ पछाडि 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 पार्छ है त घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् होइन बाल अधिकार भनेको के हो त्यो थाहा पाउनु भयो बाल सहभागिता भनेको के हो त्यो थाहा पाउनु भयो वा कहाँ कहाँ गर्ने बाल सह सहभागिता र त्यस्तो के के हुन्छ बाल अधिकार भन्ने कुराहरू तपाईँहरू बसेर मजासँग पढ्नु होला भन्दै म सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्